Hello everyone, it's the viewers Tamar Patel and also known as JK. Story is also more extreme bullets and a sad modest bullying of events. So, as I did a news, I would say good news or the bad news. Okay, good news, say kiss on the day. Thanks for 50k subscriber. This could like one bad and a very summer Saturday. I would like any bad news saying we are going to delete our YouTube channel. And I will never upload any song on this channel. And then things are mine at the boiler side. त्यति मैले देखेँ हामीले चाहिँ एउटै प्रब्लमहरू फेस गरिरहेको छ युट्युबको चाहिँ भन्नाले युट्युबमा चाहिँ त्यस्तो होइन गुगल एडसेन्समा चाहिँ अनि धेरै कोसिस लास्ट धेरै प्रोसेसहरू गरिसक्यो कति धेरै मान्छेहरूलाई भेटिसक्यो कति धेरै राम्रो मान्छेहरू पनि भेटियो दाइहरूले गरिदिन्छु भाइ खासै त्यस्तो कुछ हुँदैन कतिले चाहिँ भाइ लाग्छ नि 30-40 हजार लाग्छ 50-60 हजारसम्म लाग्छ नि भन्ने मान्छे भेटियो क्या जस्तो हुन्छ तिर्छु म म्यानेज गरेर तिर्छु बनाउनु हुँदैन त्यो धेरैले गऱ्यो अनि कसरी सक्यो म धेरैजनाले चाहिँ बुझेको मान्छेहरू चाहिँ कस्ता उस्तिनु भन्दाखेरि नयाँ च्यानल खोलेर अब चाहिँ त्यो गर अब यत्रो पुग्यो नि 50k सब्सक्राइब पुग्यो अहिलेसम्म यत्रो गरिरहेको थियो नि त होइन अब नयाँ गर्दै ठिक होला किनकि आज एन स्ट्रगलिङ आर्टिस्ट चाहिन्छ नि त पेमेन्ट नि हल्का अनि त्यो के भयो भने गुगल एडसेन्स चाहिँ क्लोज गरिदियो गुगलले अनि त्यो पहिल्यै भएको रहेछ 3-4 महिना अगाडि नै भएको रहेछ बट त्यो ट्र्यासमा आएर मेल बस्न चाहिँ मैले थाहै पाइनँ अनि त्यो प्रोसेस पनि 1 महिनालाई गऱ्यो भने चाहिँ मिल्दो रहेछ अनि अहिले चाहिँ मिल्दैन पनि मिलेन 3-4 महिना त हामीले प्रोसेसै गरिसक्यो अनि सो अब कस्तो हुन्छ भन्दाखेरि म रेकर्ड आफ्नो घरमै गर्छु मिक्सिङ मासिङ आफै गर्छु तर भिडियो खिच्नेमा त केही चाहिन्छ अनि कस्तो भइरहेको छ भन्दाखेरि त्यो म्यानेज गरिन्छ राइट अनि अहिलेसम्म यस्तो भइरहेको छ अहिले अब अहिले कान्छीकी ट्रेनिङमा गयो मिलियन भ्युज होइन अनि त्यसपछि सम्झन छोराको मिलियन भ्युजमा गयो लोनले गयो अनि अहिलेसम्मको चाहिँ मैले सबैभन्दा पेमेन्ट एउटा निकालेको थिइनँ क्या किनकि रेकर्ड आफूले गर्थेँ भिडियो पनि प्रोडक्सन यस्तो राम्रो छैन गरेको थिइनँ अनि युट्युबबाट आउँदै आउँथेन अनि मैले पहिला नि त्यहाँ कति 800-900 डलर जम्मा भएको थियो अनि त्यो पनि निकाल्थेन जस्तो मैले ल्यापटप किन्ने बेला किन राख्छु भनेर अनि अलिक पछि अहिले 3-4 महिना अगाडि हेर्दाखेरि चाहिँ त्यो कुनै पनि थिएन क्या त्यहाँदेखि जिरो डुस थियो अनि केही छ र पैसा त आइहाल्छ नि पछि होइन राम्रो भयो भने सोहरू आउँछ भन्ने सोच गरेको थियो अनि त यो स्ट्रिमिङ प्लेटफर्म स्पोटिफाईहरूतिरबाट आउँछ अनि हो त्योबाट त्यस्तो नआउनु रहेछ अनि कस्तो भयो भन्दाखेरि अब यस्तो अहिलेसम्म गरिरहेको छ जसरी म्यानेज भएर गरिरहेको छ भिडियो त्यस्तो राम्रो छैन राइट अनि अब चाहिँ युट्युबबाट कति नआउने भयो क्या भन्नाले त्यो यो महिना मात्रै 2 मिलियन भ्युज आयो राइट 2 मिलियन भ्युज आउँदाखेरि 0 पेमेन्ट अहिलेसम्म त्यो गुगल एडसेन्स नै क्लोज छ अनि एडहरू आएर रेभेन्यू आउने हो नि त त्यो नै आएन अनि सधैँ त सकिँदैन नि त अनि होइन अडियो गर्नुलाई भिडियो बनाउनु चाहे खासै न त्यस्तो नहोला ल 20-25 हजार लाग्छ लु खास चाहिँ गर्दाखेरि अब केही इन्कम केही छैन होइन अनि युट्युबमा हालेको छ त्यो भएको छ नि चाहियो नि त आफूले कलेज गयो आयो उस्तो केही छैन अनि म अति यङ नै छु बल्ल म 20-21 वर्षको भएँ अनि त्योबाट चाहिँ सकिएन क्या अब चाहिँ सो हामीले चाहिँ नयाँ डिसिजन लियो धेरैबाट जान मान्छे छ कति चाहिँ बन्छ अझै कुरा पनि भनिराख्नु भएको थियो अब सकियो अहिलेदेखिर राम्रोसँग गरिरहेको बिचमा कस्तो पहिला गरिरहेको थियो म्युजिक बिचमा छोडेँ फेरि राम्रो भइरहेको थियो लोनलीहरू चल्दा थियो अडियन्सहरू पनि थियो त्यतिखेर अनि त्यतिखेर पनि गरिएन आफ्नै पर्सनल प्रब्लमहरू थियो त्यतिखेर नि गरिएन अनि पछि अब अहिले आएर 2023 केही दामी गर्नुपर्छ सब बिर्सिडहरू आफै गर्छु भन्दा पनि के भयो भन्दा युट्युबले सकिएन क्या अब सकिँदै सकिएन कि धेरै चाहिँ सर्ट आउट गर्ने कोसिसहरू गरियो हुँदै भएन यो कुराहरू होइन अब दिक्क लाग्छ नि त अब कसरी म्युजिक गरेर आएको पहिला हुन्छ नि खाजा नखाई नखाई माइक किनेको 3 हजारको माइक किनेर त्यो गीतले मिलियन भ्युज हानिदियो अनि हल्का फुल्का म्यानेज गरेर फेरि माइक किनेर गऱ्यो अनि अहिलेसम्म म्युजिकमा यत्रो भ्युज आइरहेको छ कति आइसक्यो मेरो युट्युबमा भ्युज हुँदाखेरि मोर देन 50 लाख जति भ्युज आइसकेको छ अहिलेसम्म टोटल तर अहिलेसम्म 0 पेमेन्ट क्या अब यस्तो कुराहरू भन्नु नि कस्तो अप्ठ्यारो लाग्ने कुराहरू त्यो म बोल्दा नि बोल्दिनँ खास चाहिँ त्यस्तो कन्फिडेन्स पनि छैन ममा देखिराख्नुहोस् होला तर यो कुराहरू चाहिँ बोलेरै अब नयाँ च्यानल खोलेर यत्तिकै भन्दाखेरि अब यताको अडियन्सहरूलाई थाहै हुँदैन होइन कति अडियन्स हुन्छ इन्स्टामा कनेक्ट हुन्न फेसबुकमा कनेक्ट हुन्न जस जेको गीत आउँछ यार युट्युबमा भनेर राख्नु भएको छ नि त उहाँहरूको लागि यो भिडियो चाहिँ सो अब चाहिँ नयाँ च्यानल खोलेर गर्छौँ हामीले जे जति भयो भयो अब कति ठाउँमा नराम्रो लाग्छ आफूलाई होइन सो त्यही हो अब नयाँ युट्युब च्यानल खोल्ने त्यहीबाट गर्ने जति युट्युबमा अडियन्सहरू हुनुहुन्छ उहाँहरूले पनि सपोर्ट गरिदिनु होला अहिले तपाईँहरूकै सपोर्टले यहाँसम्म आइरहेको हो नि त भन्नाले त्यस्तो माथि त पुगेको छैन जस एटलिस्ट 1000 जनामा 1 जना त चिनी भइरहेको छ नि त अहिले सिनेरीमा त सो त्यो चाहिँ अब यताको अडियन्सलाई चाहिँ हामीले त लानु खोजा हो नयाँ च्यानल स्टार्ट गर्ने 2023 100k च्यानलमा सब्सक्राइबर पुऱ्याउने सपना थियो सो अब 50k त पुग्यो यतापट्टि 50k पुग्यो भने त्यो भनेको बिग चिज कुरा हुन्छ क्या मेरो लागि सो त्यही हो नयाँ च्यानल खोल्ने अब त्यहीमै गर्ने यही सपोर्ट र सपोर्टहरू चाहिन्छ तपाईँहरूको त्यही हो खासै त्यस्तो राम्रोसँग बोल्न पनि सक्दिनँ म सो यही कुराहरू हो
अब गरिराख्दाखेरि कस्तो बडा गरिरहे थियो होइन अब चाहिँ सकिँदैन यसरी सो त्यो सबै कुराहरू सोचेर नै अब सबसँग सोधेँ धेरैलाई सोधेँ एक दुईजना चाहिँ अझै पनि बन्छ भन्नुभएको थियो मलाई बिग्रे साथीहरू दाईहरूले सपोर्ट गरिराख्नुभएको थियो सबैकोबाट चाहिँ 90% जतिले चाहिँ नयाँ च्यानल खोल्दै गर्ने भन्नुभएको थियो सो अब नयाँ च्यानलमा गर्ने त्यही हो घरमा हुन्छ नि त अब जस्तै केही म्युजिक गरिरहेको हुन्छ अनि घर भन्न नि अब अप्ठ्यारो लाग्ने कि अहिलेसम्म घरमा इक्विपमेन्ट माया छैन एटलिस्ट घर थाहै पनि छैन म त्यो दिन गएर भन्छु जुन दिन चाहिँ नेपाली प्यारेन्ट्सहरूको अनि हाम्रो जस्तै बुवाहरूले खासै राम्रोसँग पढ्न पाउनु भने उहाँको चाहना के हुन्छ छोराले पढोस् अनि उसले चाहिँ के गरोस् भन्ने नै हुन्छ नि त नराम्रो त होइन तर यो पनि नराम्रो त होइन नि त्यो टाइमअनुसार यो गरी योमा छ नि त नभएको होइन गरिरह गर्नेहरूले सो प्यारेन्ट्सहरूलाई बुझाउनु चाहिँ त्यही हो रेमुनेरेसन चाहियो पेमेन्ट चाहियो घरमा लगेर 50,000 पैसा लगेर बाबा लगेर दियो भने कस्तो इम्प्याक्ट पर्छ उसले गरिरहेको छ यार भन्ने हुन्छ नि त त्यो नै हुन पाएन कहिले नै स्टिल त्यही तरिकाले आजभन्दा 2 वर्ष अगाडि कसरी गर्थेँ गीत रेकर्ड गर्थेँ आफै मिक्सिङ मास्टरिङ आफै गर्थेँ अनि भिडियो नर्मल तरिकाले खिच्थ्यो अहिले पनि त्यही भन्नाले अडियन्सहरू एटलिस्ट छ मान्छेहरू सोचिरहे नि त वही यसले त मिलियन भ्युज यो महिना मात्रै 2 मिलियन भ्युज आइरहेको छ 1-2 लाख रुपियाँ कमाइरहेको होला नि त यसले भन्ने हुन्छ अनि आफू यहाँ यस्तो भएर के अति नै भइदियो कि यो कुराहरू त्यही हो अब नयाँ युट्युब च्यानल खोल्ने त्यहीमा सबजना गइदिनु होला हामी त्यतापट्टि भेट्छौँ अब सायद त्यहीमा अब टिजर अपलोड त्यहीमै गरिन्छ अनि त्यहीमै हुन्छ सबै कुराहरू सो त्यही हो थ्याङ्क यू यसको लागि